हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ आज रहेको छ हाम्रो च्याप्टर 4 एनालाइसिस अफ द कन्ज्युमर बिहेभियर। र यस च्याप्टर 4 को चाहिँ आज हामी पार्ट 2 मा रहेका छौँ है त। र हामीले यसभन्दा अघिका पार्ट 1 मा चाहिँ जुन जस्तै हाम्रो यहाँ रहेको छ युटिलिटीको बारेमा र साथै हामीले युटिलिटीको एनालाइसिसको बारेमा पढिसकेका छौँ। जुन युटिलिटी एनालाइसिस अन्तर्गत हामीले दुईवटा थ्योरिजहरू हेरेका थियौँ, जसमा हाम्रो कार्डिनल युटिलिटी एनालाइसिस र अर्को हाम्रो अर्डिनल युटिलिटी एनालाइसिस। र यसै गरी हाम्रो त्यो कार्डिनल युटिलिटी एनालाइसिसका चाहिँ हामीले एजुम्सनहरूदेखि लिएर यससँग सम्बन्धित हामीले धेरै कन्सेप्टहरूलाई चाहिँ हामीले कभर गरिसकेका छौँ है त। र आज चाहिँ हामी विशेष गरी यहाँ हेर्न जाँदैछौँ युटिलिटीको प्रकार है। अब युटिलिटी भन्ने बित्तिकै त हामीलाई थाहा छ, त्यो भनेको अब हाम्रो के हो त, एउटा सेटिस्फ्याक्सन भनेर बुझिन्छ है त। कन्ज्युमरहरूले चाहिँ कुनै पनि वस्तु तथा सेवाहरूलाई प्रयोग गरिसकेपछि त्यस वस्तुबाट उनीहरूले पाउने एउटा सेटिस्फ्याक्सन भनेर चाहिँ त्यसलाई चाहिँ के बुझिन्छ भन्दा युटिलिटी भनेर चाहिँ बुझिन्छ है त। यो जुन हामीले चाहिँ विशेष गरी यो युटिलिटी भने चाहिँ अब के रहेछ भन्दा यसको प्रकारहरूमा यसको प्रकार अन्तर्गत दुईवटा प्रकारहरू पर्ने गर्दछ। एउटा भनेको हाम्रो टोटल युटिलिटी र अर्को भनेको हाम्रो मार्जिनल युटिलिटीहरू चाहिँ पर्ने गर्दछ है त। त्यो कुराहरू हुने भयो। जुन हाम्रो टोटल युटिलिटी भने चाहिँ के रहेछ भन्दा चाहिँ जुन हाम्रो अरू युटिलिटीहरू हुन्छ नि, प्रत्येक युनिट्स, अब एउटा कमोडिटीको चाहिँ प्रत्येक युनिट्सहरू कन्ज्युम गरेर उसले पाउने प्रत्येक युटिलिटीहरूलाई चाहिँ जोड्यो भनेदेखि हाम्रो के आउँछ त, टोटल युटिलिटी। अर्थात् यसले भन्न चाहिँ खोजेको के हो भन्दा जस्तै हामीले चाहिँ एउटा वस्तु युज गर्यो है त। ल जस्तै हामीले वान युनिट चाहिँ हामीले गुड्स युज गर्दा हामीले यसरी एउटा युटिलिटी पायो है। र त्यसै गरी 2 युनिट्स गुड्स युज गर्दा हामीले के पायो त, अर्को युटिलिटी पायो। र त्यसै गरी हामीले 3 युनिट्स युज गर्दा अर्को युटिलिटी पायो हो भने चाहिँ हो त्यो युटिलिटीहरूलाई चाहिँ हामीले यसरी यो एउटा युटिलिटीलाई पनि जोड्ने, यो अर्को युटिलिटीलाई पनि जोड्ने, यो अर्को युटिलिटीलाई पनि जोड्ने। यसरी चाहिँ सबै युटिलिटीलाई जोडिसकेपछि त्यो गुड्सहरू युज गरिसकेपछि जति पनि युटिलिटीहरू उसले पाउँछ नि, हो त्यसको चाहिँ समलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि टोटल युटिलिटी भनेर भन्छौँ है त। त्यो कुराहरू भयो। र त्यसको हाम्रो यहाँ डेफिनेसन अन्तर्गत पनि त्यही रहेको छ है। टोटल युटिलिटी इज द सम टोटल अफ युटिलिटिज obtained by the consumer from different units of a commodity भनेको छ है त। यो कुराहरू भयो। र यसपछि अर्को हाम्रो यहाँ के छ भन्दा जुन हाम्रो मार्जिनल युटिलिटीको एग्रिगेटलाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ टोटल युटिलिटी भनेर चाहिँ हामी भन्छौँ है त। भने चाहिँ अर्को शब्दमा हामीले इन एनदर वर्ड्स हामीले भन्नुपर्दा चाहिँ यो टोटल युटिलिटी भनेको चाहिँ के रहेछ भन्दा चाहिँ एग्रिगेट अफ द मार्जिनल युटिलिटी भने चाहिँ अब त्यही हो। एग्रिगेट भने चाहिँ अब त्यही हो हाम्रो टोटल समहरू भनेर बुझिन्छ यसरी है त। र जसलाई चाहिँ हामीले यसरी म्याथमेटिकल्ली रूपमा अर्थात् हाम्रो गणितीय रूपबाट चाहिँ हामीले यसलाई देखाउनु पर्दाखेरि यस्तो रहेको छ है त। हाम्रो यो भयो टियु भनेको टोटल युटिलिटी र यो भनेको अब हाम्रो सम भनेर बुझिन्छ है, सम अफ द मार्जिनल युटिलिटी। यो कुराहरू भयो। अथवा चाहिँ यसलाई चाहिँ हामीले छुट्टा छुट्टै देखाउनु पर्दा चाहिँ टोटल युटिलिटी भनेको चाहिँ एउटा गुड्स युज गर्दाखेरि उसले पाएको युटिलिटी प्लस फेरि अर्को युनिट्स युज गर्दाखेरि उसले पाएको युटिलिटी हो, त्यसै गरेर उसले धेरै युनिट्स युज गर्दाखेरि पाएको जति पनि युटिलिटी हुन्छ नि, हो त्यसको समलाई नै हामीले के भन्छौँ त भन्दा टोटल युटिलिटी भन्छ है त। र जस अन्तर्गत हामी हेर्न सक्छौँ यहाँ टियु भनेको चाहिँ टोटल युटिलिटी र MU1 भनेको चाहिँ मार्जिनल युटिलिटी डिराइभ फ्रम द फर्स्ट युनिट है त। मार्जिनल युटिलिटी डिराइभ फ्रम द फर्स्ट युनिट र मार्जिनल युटिलिटी हाम्रो यहाँ 2 भनेको चाहिँ मार्जिनल युटिलिटी डिराइभ फ्रम द सेकेन्ड युनिट है त। यहाँ दुईवटा सेकेन्ड भएछ, सेकेन्ड युनिट भन्ने कुरा भयो। सेकेन्ड युनिट युज गर्दाखेरि चाहिँ उसले पाएको युटिलिटी। र यसै गरी यहाँ रहेको छ हाम्रो यहाँ MUN भनेपछि मार्जिनल युटिलिटी डिराइभ फ्रम द हाम्रो यन्थ। अब जति पनि हुन सकिन्छ अन्त प्रत्येकको लेख्न सक्दैन, त्यही भएर चाहिँ हामीले यसलाई यन्थ भन्न छोडिदियौँ। यन्थ युटिलिटी युज गर्दाखेरि चाहिँ उसले पाएको युटिलिटीको चाहिँ कुरा गर्छ है त। यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो यो भनेको चाहिँ टोटल युटिलिटी भनेको चाहिँ यतिकै हो। र हाम्रो टोटल युटिलिटी कसरी निकाल्छ भनेर यो फर्मुला पनि हामीलाई थाहा हुनुपर्छ है त। हामीलाई कहिलेकाहीँ यसबाट 2 मार्क्समा प्लस 10 मार्क्समा पनि हामीलाई सोध्न सकिन्छ न्युमेरिकल पोर्सनमा, त्यही भएर यसलाई हामीले कभर गर्नुपर्ने हुन्छ। र यसै गरी अब हाम्रो यहाँ हेरौँ त जुन अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो एउटा टाइप अन्तर्गत टोटल युटिलिटी भयो र अर्को टाइप अन्तर्गत हाम्रो यहाँ रहेको छ मार्जिनल युटिलिटी है त। मार्जिनल युटिलिटीलाई हामीले यसरी हेराउनु पर्दा MU अर्थात् मार्जिनल युटिलिटी भनेर यसरी सङ्केत गर्ने गर्छौँ है त। यहाँ रहेको छ। अब हेरौँ त यो हाम्रो मार्जिनल युटिलिटी भनेको चाहिँ के रहेछ भनेर। अब जस्तै
यो मार्जिनल युटिलिटी भनेको त यस्तो युटिलिटी हुन् जस्तै हामीले एउटा गुड्स अर्थात् हामीले एउटा एडिसनल गुड्स युज गरेर पाउँदाखेरि चाहिँ पाउने भनौँ त्यो गुड्स चाहिँ युज गरेर पाउने एउटा सेटिस्फ्याक्सन अर्थात् त्यो चाहिँ युटिलिटी चाहिँ हो। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा मार्जिनल युटिलिटी भन्ने गरिन्छ। अर्थात् अब हामीले चाहिँ पहिला चाहिँ यति मानौँ हामीले 10 युनिटसम्म युज गरेको थियो अरे, त्यसबाट हामीले युटिलिटी अलरेडी पाइसक्यौँ र फेरि यो 10 युनिट्सभन्दा अझै एक्स्ट्रा मोर 1 युनिट है त, अझै एक्स्ट्रा मोर 1 युनिट उसले युज गर्दाखेरि जुन पाएको युटिलिटी हुन्छ नि हो त्यसलाई चाहिँ हामी के भन्छौँ त मार्जिनल युटिलिटी भनेर चाहिँ हामीले भन्छौँ। यहीँ नै भनेको छ हाम्रो हेरौँ त्यसमा द एडिसनल युनिट टु टोटल युटिलिटी द्याट अ कन्ज्युमर वुड डिराइभ फ्रम वान मोर युनिट अफ द कन्जम्सन अफ अ कमोडिटी भन्ने कुरा रहेको छ है त। जुन चाहिँ यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा एडिसनल एउटा के हो त एडिसनल युटिलिटी हो है त, एडिसनल युटिलिटी हो। जुन त्यो युटिलिटी चाहिँ हामीले चाहिँ कसरी पायौँ भन्दा है त त्यो एडिसनल युटिलिटी चाहिँ हामीले एडिसनल कमोडिटीहरू चाहिँ युज गरेर पाएको युटिलिटीलाई चाहिँ हामी के भन्छौँ त मार्जिनल युटिलिटी भन्न चाहिँ हामीलाई भन्छ है त। अब यस्तो कुराहरू चाहिँ आयो, एडिसनल भइहाल्यो है त, यो कुराहरू भयो। र यसमा चाहिँ हाम्रो यहाँ के छ भन्दाखेरि चाहिँ मार्जिनल युटिलिटी एमयु भनेको हाम्रो डेफिनेसन अन्तर्गत अर्को वर्ड्समा चाहिँ यसलाई के भनिन्छ भन्दा चाहिँ मार्जिनल युटिलिटी भनेको चाहिँ एउटा यस्तो रेसियो हो जुन चाहिँ रेसियो चाहिँ कुन बिच भन्दा चाहिँ जुन हाम्रो चेन्ज इन द टोटल युटिलिटी विथ द चेन्ज इन द युनिट अफ द कन्जम्सन। अर्थात् हामीले टोटल युटिलिटीमा भएको चेन्ज के को कारणले गर्दाखेरि भन्दा चाहिँ जुन हामीले कन्जम्सन अफ द युनिट्समा चाहिँ भएको कारणले गर्दाखेरि हो त्यो रेसियोलाई चाहिँ हामी के भन्छौँ त भन्दा मार्जिनल युटिलिटी भनेर चाहिँ हामी भन्छौँ है त। अब त्यो कुराहरू भइहाल्यो। हाम्रो यहाँ टोटल युटिलिटी हुनुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ यसमा एडिसनल युटिलिटी टु द टोटल युटिलिटी द्याट अ consumer would derive from one more unit of the consumption of a commodity is defined as the marginal utility भन्ने कुरा आयो। र अर्को वर्डमा भन्नुपर्दा हाम्रो के रहेछ भन्दा marginal utility is the ratio of the change in the total utility with the change in the units of the consumption भन्ने कुरा भयो। र यसरी हाम्रो गणितीय रूपमा चाहिँ हामीले देखाउनु पर्दाखेरि हाम्रो चाहिँ के रहेछ भन्दा चाहिँ अघि हामीले भन्ने थियो चेन्ज इन द टोटल युटिलिटी केमा चेन्ज इन द टोटल युटिलिटी के को बेसिसको आधारमा भन्दा हाम्रो चेन्ज इन द कन्जम्सन अफ द युनिट्स भन्ने कुरा भयो, चेन्ज इन द क्वान्टिटी भन्छौँ हो। यसरी चाहिँ यो फर्मुला आयो, यो पनि हामीलाई याद हुनुपर्छ है, यो हाम्रो न्युमेरिकल पोर्सनमा हामीलाई काम लाग्ने गर्दछ जहाँ चाहिँ हाम्रो यो डेल्टा टियु भनेको चाहिँ के हो भन्दा चेन्ज इन द टोटल युटिलिटी भनेर डिनोट गरिन्छ। र त्यसै गरी हाम्रो यहाँ रहेको छ डेल्टा क्यु भनेर चाहिँ के भनेर बुझिन्छ भन्दा यो भनेको चाहिँ चेन्ज इन द कन्ज्युमिङ युनिट भनेर चाहिँ हामी बुझिन्छ है त। र अर्को वर्डमा हामीले यसरी देखाउनु पर्दा चाहिँ जुन हाम्रो मार्जिनल युटिलिटीको चाहिँ हाम्रो फर्मुला पनि यसरी रहेको छ है त, जसमा चाहिँ हाम्रो एमयुएन भन्ने चाहिँ के रहेछ भन्दा चाहिँ मार्जिनल युटिलिटी अफ द यन्थ युनिट्स र टियुएन भने चाहिँ टोटल युटिलिटी अफ द यन्थ युनिट्स भन्ने कुरा भयो। र हाम्रो TUN-1 गर्दा चाहिँ टोटल युटिलिटी अफ N-1 युनिट्स भन्ने कुरा चाहिँ यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है त। यी कुराहरू चाहिँ भयो। अब एकपल्ट यसलाई हामी हेरौँ जस अन्तर्गत चाहिँ हामीले यहाँ हेरेको थियौँ यो युटिलिटीको प्रकार अन्तर्गत है त। युटिलिटी भन्ने बित्तिकै सेटिस्फ्याक्सनको कुरा आउँछ, युटिलिटी है त टाइप्स अफ द युटिलिटीमा टोटल युटिलिटी टियुमा हाम्रो के भयो त भन्दा टोटल युटिलिटी इज द सम टोटल अफ द युटिलिटिज obtained by the consumers from different units of a commodity भन्ने कुरा भयो है त। एग्रिगेट अफ द मार्जिनल युटिलिटी भने चाहिँ जसलाई चाहिँ हामीले म्याथमेटिकली चाहिँ देखाउनु पर्दा के रहेछ भन्दा चाहिँ इट इज एक्सप्रेस एज फलोज भन्ने कुरा भयो है त। अब त्यसै गरी हाम्रो यहाँ रहेको छ टोटल युटिलिटी भनेको हाम्रो सम अफ द मार्जिनल युटिलिटी र टोटल युटिलिटी भन्ने चाहिँ हाम्रो के हो त भन्दाखेरि यसरी सबै प्रत्येक युनिट्स युज गरेर चाहिँ पाएको युटिलिटीहरूलाई चाहिँ हामीले जोडेको है त, त्यो कुराहरू आयो। यसमा यो टियु भनेपछि टोटल युटिलिटी भइहाल्यो र यसरी मार्जिनल युनिट डिराइभ फ्रम द यो युनिट्स, फेरि मार्जिनल युटिलिटी डिराइभ फ्रम द सेकेन्ड युनिट्स, फेरि मार्जिनल युटिलिटी डिराइभ फ्रम द nth युनिट्स भन्ने कुरा चाहिँ यसरी आउने भयो है त। यी कुराहरू रहेको छ र यसरी हाम्रो यहाँ हेर्न सक्छौँ मार्जिनल युटिलिटी एमयु भने चाहिँ के रहेछ भन्दा द एडिसनल युटिलिटी टु टोटल युटिलिटी द्याट अ कन्ज्युमर वुड के छ हाम्रो कन्ज्युमर वुड डिराइभ फ्रम वान मोर युनिट अफ द कन्जम्सन अफ
कमोडिटी इज डिफाइन एज द मार्जिनल युटिलिटी भन्ने कुरा रहेको छ है त। र यसै गरी यहाँ रहेको छ इन अदर वर्ड्स मार्जिनल युटिलिटी इज द रेसियो अफ द चेन्ज इन द टोटल युटिलिटी विथ द चेन्ज इन द युनिट्स अफ द कन्जम्सन है त। र यसरी यहाँ रहेको छ म्याथमेटिकली चाहिँ इट इज एक्सप्रेस एज फलोज अन्तर्गत यो हाम्रो भइहाल्यो है। यसरी यो हाम्रो डेल्टा टियु भने चाहिँ के रहेछ भन्दा चाहिँ चेन्ज इन द टोटल युटिलिटी र यो चेन्ज इन द कन्ज्युमिङ युनिट्स भइहाल्यो है त। यसरी चाहिँ यिनीहरू सबै चाहिँ हामीले पढ्न सक्छौँ। र अब हाम्रो चाहिँ अब नेक्स्टमा भनेको हाम्रो यो ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटी हो। यो ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटीमा चाहिँ हामीले धेरै कुराहरू पढ्नुपर्छ। यसमा यसको फिगर सहित हामीले बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। र अहिले चाहिँ हाम्रो विशेष गरी चाहिँ जुन हामीले अहिले पढिरहेको भनेको के हो भन्दा कार्डिनल युटिलिटीको बारेमा है त। र त्योभन्दा अगाडि चाहिँ हामीले त्यसपछि चाहिँ अब यो कार्डिनल युटिलिटीको साथसाथै हाम्रो युटिलिटीको डेफिनेसन त हामीले हेरिसकेका छौँ है। र यसमा चाहिँ हाम्रो के हुने भयो त अब हेरौँ त। ठिकै छ हाम्रो यो गर्नुभन्दा अगाडि चाहिँ है त यसलाई चाहिँ अब हाम्रो यो चाहिँ हामी पछि नै गरौँ। अब हामी एकपल्ट चाहिँ आजमा चाहिँ विशेष गरी चाहिँ यो हाम्रो कार्डिनल युटिलिटी र अर्डिनल युटिलिटीको बिच भिन्नता पढौँ न त, जुन चाहिँ हामीलाई एक्जाममा सोधेको पनि पाइएको छ है त। त्यो कुराहरूलाई कभर गरौँ। र त्यसपछि हामी नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो मार्जिनल युटिलिटी है त अर्थात् डिमिनिसिङ मार्जिनल युटिलिटीको बारेमा ल अफ द सब्स्टिट्युसनहरूको बारेमा चाहिँ हामी हेरौँला है त। र यो हाम्रो अर्को इम्पोर्टेन्ट यो टपिक रहेको छ जस अन्तर्गत चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। त्यो भनेको चाहिँ यहाँ रहेको छ है त। यसरी डिफरेन्स बिट्विन द कार्डिनल अर द अर्डिनल युटिलिटी एनालाइसिस है त। डिफरेन्सेस बिट्विन कार्डिनल एन्ड द अर्डिनल युटिलिटी एनालाइसिस यो कुराहरू हुने भयो त यसमा। यसरी आउँछ जुन हाम्रो चाहिँ कार्डिनल र अर्डिनल युटिलिटी एनालाइसिस बिचको चाहिँ भिन्नता जुन चाहिँ हाम्रो 10 मार्क्सको लागि अत्यन्तै इम्पोर्टेन्ट रहेको छ है त। 10 मार्क्सको लागि। र अब हेरौँ त जुन हाम्रो कार्डिनल युटिलिटी र अर्डिनल युटिलिटी भनेको के रहेछ, यो बिच चाहिँ कस्तो कस्तो प्रकारको चाहिँ भिन्नता रहेछ हेरौँ है त। र सुरुमा हाम्रो यहाँ रहेको छ कार्डिनल युटिलिटी। अब जुन हाम्रो यहाँ रहेको छ कार्डिनल युटिलिटी भन्ने बित्तिकै अब हामीलाई थाहा छ जुन चाहिँ कार्डिनल नम्बर अनुसार चाहिँ मेजर गर्ने गरिन्छ है। अब त्यसै गरी चाहिँ यो कार्डिनल युटिलिटी एनालाइसिस अन्तर्गत चाहिँ युटिलिटीले चाहिँ कसरी मेजर गर्छ भन्दा चाहिँ इन टर्म्स अफ द मनीको टर्म्समा चाहिँ यसलाई मेजर गरिन्छ। अर्थात् मनीको टर्म्समा मेजर गरिन्छ भन्नुको अर्थ के हो भन्दा चाहिँ नम्बरहरूमा अर्थात् कार्डिनल नम्बरहरूमा चाहिँ यसलाई चाहिँ एनालाइसिस गरिन्छ 1 2 3 यसरी है त। त्यो कुराहरू भयो यो हाम्रो कार्डिनल युटिलिटी अन्तर्गत। र अर्को भनेको हाम्रो यो अर्डिनल युटिलिटीको कुरा हुन्छ है त। यो हाम्रो अर्डिनल युटिलिटी भने चाहिँ के रहेछ भन्दा चाहिँ यस अनुसार चाहिँ है त हाम्रो यो अर्डिनल युटिलिटी भनेपछि जसलाई चाहिँ हामीले नम्बरमा चाहिँ मेजर गर्दैनौँ है त। यसलाई के गर्दैन त नम्बरमा मेजर गर्दैनौँ। र यो एउटा के हो त सब्जेक्टिभ कन्सेप्ट अन्तर्गत चाहिँ पर्ने गर्दछ। र यसलाई चाहिँ जुन ऱ्याङ्क गर्ने गरिन्छ है त, जसलाई चाहिँ के गरिन्छ ऱ्याङ्क गर्ने गरिन्छ के को बेसिसमा भन्दा जुन हाम्रो कन्ज्युमरहरूको चाहिँ प्रिफरेन्सको बेसिसमा चाहिँ यसरी चाहिँ यसलाई चाहिँ ऱ्याङ्क गर्ने गरिन्छ है त। यो एउटा भिन्नता भयो। एउटामा चाहिँ मनीमा मेजर गरिन्छ अर्थात् कार्डिनल नम्बरमा मेजर गरिन्छ र अर्कोमा चाहिँ यसलाई चाहिँ कार्डिनल नम्बरहरूमा यसरी मनीहरूमा चाहिँ यसलाई चाहिँ मेजर नगरेर चाहिँ केमा गरिन्छ त भन्दाखेरि यसलाई गर्ने भनेको त्यहाँ रहेको छ हाम्रो जस्तै कन्ज्युमरहरूको प्रिफरेन्सको अनुसार चाहिँ यसलाई चाहिँ ऱ्याङ्क दिने गरिन्छ है त। त्यो कुराहरू चाहिँ यसमा आउने भयो। सुरुमा चाहिँ हामी त्यही लेख्छौँ है त। यहाँ हेरौँ त अब हाम्रो यहाँ के छ यसमा नम्बर 1 मा according to cardinal
युटिलिटी एनालाइसिस, utility measure in terms of money that is in number भन्ने कुरा रहेको छ है त्यसरी र यसरी अब हेर्न सक्छ हाम्रो अर्डिनल युटिलिटी अन्तर्गत यहाँ रहेको छ अकर्डिङ टु अर्डिनल युटिलिटी एनालाइसिस युटिलिटी के छ हाम्रो यसमा युटिलिटी इज नट measurable. Utility is not measurable in number है त it is subjective. It is subjective concept which can be ranked according to preference है त according to the preference of the consumer भन्ने कुरा रह्यो कन्ज्युमरहरूले जुन गुड्सलाई चाहिँ बढी प्रिफरेन्स दिन्छ हो त्यसको चाहिँ त्यही गुड्सको चाहिँ युटिलिटीहरूलाई चाहिँ यसले चाहिँ मेजर गर्ने भयो है त यो भयो एउटा डिफरेन्सेस है त र अब यसै गरी हाम्रो अर्को डिफरेन्सेस के होला त हाम्रो कार्डिनल युटिलिटी र यसरी हाम्रो अर्डिनल युटिलिटी अन्तर्गत है त अब 10 मार्क्समा सोधेको छ कम्तीमा त हामीले 4-5 वटा त लेख्नै पर्यो है कम्तीमा पनि र जुन अब हाम्रो के छ भन्दा जुन हाम्रो कार्डिनल युटिलिटीले चाहिँ के एज्युम गर्छ भन्दा चाहिँ जहाँ चाहिँ के छ भन्दा कन्स्ट्यान्ट मार्जिनल युटिलिटी अफ द मनी चाहिँ हुने गर्दछ है त मनी चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसको चाहिँ कन्स्ट्यान्ट मार्जिनल युटिलिटी हुने गर्दछ र जुन हाम्रो अर्डिनल युटिलिटीले चाहिँ यो हाम्रो कन्स्ट्यान्ट मार्जिनल युटिलिटी अफ द मनी चाहिँ मान्दैन है त एजुम्सनमा भर आउँछ यो त अब एउटा टेक्निकल कुरा नै हो यसलाई त यादै गर्नुपर्छ है त it assumes constant marginal utility of money भन्ने कुरा चाहिँ यसरी आउने भयो है त र यसपछि यहाँ रहेको छ हाम्रो नम्बर 2 मा यहाँ चाहिँ it does not assume constant marginal utility of money भन्ने कुरा चाहिँ आयो है त्यसमा यी कुराहरू हुने भयो अब यसपछि अर्को हाम्रो डिफरेन्स के होला भन्दा चाहिँ अब यहाँ रहेको छ जस्तै यसले चाहिँ एउटा भनौँ न एउटा सिंगल कमोडिटी मोडलको बारेमा चाहिँ यसले एक्सप्लेन गर्ने गर्दछ जुन हाम्रो यो कार्डिनल युटिलिटीले है त यसले के एक्सप्लेन गर्छ भन्दा चाहिँ सिंगल कमोडिटी मोडलको बारेमा र जुन हाम्रो अर्डिनल युटिलिटीले चाहिँ यसले एक्सप्लेन गर्नु भनेको चाहिँ 2 कमोडिटी मोडलहरूको बारेमा चाहिँ यसले एक्सप्लेन गर्ने गर्दछ है त र यसरी हामी यहाँ लेख्न सक्छौँ it explain only single commodity मोडल भन्ने कुरा चाहिँ यहाँ आयो है त यो कुराहरू भयो यता पनि लेखौँ त हाम्रो यहाँ यो चाहिँ 2 कमोडिटी मोडलहरूको बारेमा चाहिँ हुन्छ है त it explain 2
कमोडिटी मोडेल भन्ने कुरा चाहिँ यहाँ भयो है त। यसरी चाहिँ हाम्रो आउने भयो। र यसपछि हेर्नु त हाम्रो यहाँ नम्बर 4 मा चाहिँ जस्तै यो हाम्रो कार्डिनल युटिलिटी चाहिँ यो युटिलिटी एनालाइसिस चाहिँ एउटा रियलिस्टिक अर्थात् रियल लाइफमा चाहिँ हुने गर्दैन, त्यही भएर चाहिँ यसलाई चाहिँ नट रियलिस्टिक भनिन्छ। र यसरी हाम्रो यो अर्डिनल युटिलिटीलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ भनौँ न मोर रियलिस्टिकको रूपमा चाहिँ हामीले लिन सक्छौँ है त। इट्स एनालाइसिस is not realistic। यो चाहिँ हाम्रो यहाँ रहेछ। यो चाहिँ के छ भन्दैछमा इट एनालाइसिस इज मोर रियलिस्टिकको कुरा गर्छ है त। यो चाहिँ हाम्रो के छ त मोर रियलिस्टिक चाहिँ रहेको छ। यसरी भयो। र अब हामी यहाँ अरू पनि हेर्न सक्छौँ। अब हेरौँ त जुन हाम्रो कार्डिनल युटिलिटीले चाहिँ के गर्दैन भन्दा चाहिँ डिस्कम्पोज गर्दैन है त प्राइस इफेक्ट केमा भन्दा जुन हाम्रो इन्कम र सब्स्टिट्युट इफेक्टमा लेखौँ न त, लेखेपछि हामी बुझ्छौँ है त। इट क्यान नट decompose price effect into income and substitution इफेक्ट भन्ने कुरा यहाँ आयो है त। र यसै गरी अब हामी यहाँ हेर्न सक्छौँ। यहाँ चाहिँ रहेको छ इट डिकम्पोज प्राइस इफेक्ट इन्टु केमा भन्दा इन्कम एन्ड सब्स्टिट्युसन इफेक्ट भन्ने कुरा है। त्यसरी यो कुराहरू भयो यसमा। लगभग हाम्रो यति नै लेख्दा नि भइहाल्यो है। डिफ्रेन्सेस भनेको यति नै हो यसको। भने चाहिँ हाम्रो के रहेछ भन्दा यहाँ हेर्दा डिफ्रेन्सेस बिट्विन द कार्डिनल एन्ड द अर्डिनल युटिलिटी एनालाइसिस अन्तर्गत चाहिँ जुन चाहिँ हाम्रो 10 मार्क्सको लागि भइहाल्यो। जुन हाम्रो कार्डिनल युटिलिटी अन्तर्गत रहेको छ है त। अकर्डिङ टु द कार्डिनल युटिलिटी एनालाइसिस युटिलिटी मेजर इन टर्म्स अफ मनी द्याट इज इन नम्बर भन्ने कुरा भयो। र यसरी अर्डिनल युटिलिटी अन्तर्गत रहेको छ अकर्डिङ टु अर्डिनल युटिलिटी एनालाइसिस युटिलिटी इज नट मेजरेबल इन नम्बर, इट इज सब्जेक्टिभ कन्सेप्ट व्हिच क्यान बी ऱ्याङ्क्ड अकर्डिङ टु प्रिफरेन्स अफ द कन्ज्युमर भन्ने कुरा रहेको छ है त। र यसै गरी हाम्रो नम्बर 2 मा रहेको छ इट एजुम्स कन्स्ट्यान्ट मार्जिनल युटिलिटी अफ द मनी है त। इट डज नट एजुम कन्स्ट्यान्ट मार्जिनल युटिलिटी अफ द मनीको कुरा भइहाल्यो। र यहाँ रहेको छ नम्बर 3 मा इट एक्सप्लेन्स ओन्ली सिङ्गल कमोडिटी मोडल है त। इट एक्सप्लेन्स 2 कमोडिटी मोडल। र यसरी हाम्रो नम्बर 4 मा रहेको छ इट्स एनालाइसिस इज नट रियलिस्टिक एन्ड इट्स एनालाइसिस इज मोर रियलिस्टिक कुरा आउने भयो। र नम्बर 5 मा रहेको छ इट क्यान नट डिकम्पोज प्राइस इफेक्ट इन्टु इन्कम एन्ड द सब्स्टिट्युसन इफेक्ट भन्ने कुरा भयो। इट इन्कम्पोजेस प्राइस इफेक्ट इन्टु इन्कम एन्ड द सब्स्टिट्युसन इफेक्ट भन्ने कुरा भयो है त। लगभग हाम्रो यति नै हो। डिफ्रेन्सेस प्लस हाम्रो टोटल युटिलिटी र मार्जिनल युटिलिटी बिचको यो भिन्नता भइहाल्यो है त। र अब चाहिँ हामी के गर्छौँ भन्दा नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटीको बारेमा चाहिँ कभर गर्छौँ। र साथसाथै हाम्रो ल अफ द सब्स्टिट्युसनहरू भयो, अर्को हाम्रो मार्जिनल रेट अफ द सब्स्टिट्युसन, त्यसलाई पनि हामी कभर गर्दै जान्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू चाहिँ कभर गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र केही क्वेसनहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला।